नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले दिनहौ यही बेलामा फरक फरक अतिथिहरुको साथमा फरक विषयवस्तु लिएर हामी उपस्थित हुने गरेका छौ र ती अतिथिहरुसँगको वार्तालापलाई हामी प्रस्तुत गर्ने गर्छौ बुटवलमा पछिल्लो समय खेलप्रति रुचि जाग्नेहरु र रुचि जगाउनेहरु संस्थाहरु थपिँदै गइरहेका छन् भर्खरै मात्रै तिलोतमा गोल्ड कप सकिएको छ र अब केही दिनमा अर्थात् चैत्र 9 गतेदेखि बुटवलमा सर्वाधिक धनराशिको मदन भण्डारी गोल्ड कपको तेस्रो संस्करण सुरु हुँदैछ मदन भण्डारी स्पोर्ट्स एकेडेमी प्रदेश नम्बर 5 को आयोजनामा चैत्र 9 गतेदेखि सुरु हुने मदन भण्डारी गोल्ड कपको तयारीको बारेमा आज हामी छलफल गर्दैछौं मदन भण्डारी स्पोर्ट्स एकेडेमीले आयोजना गर्न लागेको यो तिलोत यो मदन भण्डारी गोल्ड कप को विजेताले 15 लाख नगद पुरस्कार प्राप्त गर्दैछन् जुन अहिले सम्मकै नेपालमा सबभन्दा ठूलो पुरस्कार राशि भनेर पनि भनिएको छ आज हामी इनी विषयमा केन्द्रित गरेर कुराकानी गर्दैछौं आज हामीसँग हुनुहुन्छ मदन भण्डारी स्पोर्ट्स एकेडेमी प्रदेश नम्बर 5 का उपाध्यक्ष एवं मदन भण्डारी गोल्ड कप का सहसंयोजक मिन प्रसाद पोखरेल यहाँलाई स्वागत छ धन्यवाद तयारी कहाँ पुगेछ छ यहाँहरु अब हामी के दिन छोटो समय भित्रै यो सम्पन्न गर्ने पर्ने भागका कारणले तयारी हाम्रो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ हामी खेल मैदान करिब करिब व्यवस्थापन गरिसकेका छौं त्यहाँ करिब 1 महिना अगाडि देखि खेल मैदान हाम्रो व्यवस्थापन काम भइसकेको छ प्याराफिट निर्माण भइसकेको छ र यतातिर टिमहरु सम्पूर्ण व्यवस्थापन भइसकेको छ र प्राविधिक विषयहरु पनि सबै हामीले करिब करिब सकिसकेको र अन्तिम तयारीमा हामी अब यो 9 गते यसलाई सम्पन्न गर्ने उद्घाटन गर्ने गरी तयारीमा सम्पन्न गर्ने गरी यो तयारीका साथ हामी अगाडि बढिरहेका छौं अब यो तिरोतमा गोल्ड कप भर्खरै मात्रै सकिएको छ झन्डै झन्डै यहाँहरुको मिति त एउटै समयमा परिसकेको थियो तर यहाँहरुले त्यो मिति सार्नु भयो अथवा संयोगले सर्यो विभिन्न कारणले अब यस्ता ठूला प्रतियोगिताहरू आयोजना गर्नको लागि व्यवस्थापनदेखि लिएर हरेक हिसाबले चाहिँ चुनौतीपूर्णै हुन्छ अब तपाईहरूले अहिले धनराशि पनि सर्वाधिक बनाउनु भएको छ 15 लाख पुरस्कार दिँदै हुनुहुन्छ अब किन यति ठूलो राशि राखेर गोल्ड कपको आयोजना गर्नु पर्यो हो यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ हामीले योभन्दा अघिल्लो पटक दोस्रो संस्करणमा पनि नकआउट फुटबल प्रतियोगितामा नेपालकै सर्वाधिक धनराशिको फुटबल प्रतियोगिता सम्पन्न गरिसकेका छौँ त्यो अनुभव हामीसँग छ र हामीले यो खेल क्षेत्रलाई विशेष गरेर यसको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र यो युवा शक्ति यो जनशक्ति अब यो खेलको माध्यमबाट देशलाई परिवर्तन गर्न सम्भव छ त्यो परिवर्तनका सम्भावक सम्भावक हामी युवाहरू हुनुपर्छ र युवाहरूलाई यसप्रति आकर्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो धनराशि पनि बढाउँदै जाने र यो खेल क्षेत्रमा जुन खालको विकासमा सबै क्षेत्रको चाहिँ सहभागिता हुनुपर्ने हो त्यसलाई पनि अझै बढी आकर्षित गर्ने उद्देश्यका साथ हामीले चाहिँ यसलाई धनराशि पनि बढाउँदै जाने र नकआउट फुटबल प्रतियोगितामा नेपालकै ठुलो धनराशि राखेर हामी यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न गइरहेका छौँ यो मुफसलबाट नै यसलाई चाहिँ किन हामी बढी प्रेरित गर्छौँ भने हामी गाउँ बेसबाट हामी स्थानीय बेसबाट चाहिँ खेलाडीहरूलाई प्रतिभावान खेलाडीहरूलाई चाहिँ उत्पादन गर्ने ती खेलाडीहरूलाई राष्ट्रिय स्तरको बनाउने र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हाम्रो ध्येय भएका कारणले यसलाई हामी विकसित र विश्व सामु पुर्याउन चाहन्छौँ त्यसै कारणले हामी यसलाई चाहिँ अब जस्तो ग्यारले 15 लाख पुरस्कार दिँदै हुनुहुन्छ होइन अहिले भर्खरै मात्रै 7,77,000 राशिको पुरस्कारको तिलोतमा गोल्ड कप सकिएको छ झन्डै दोब्बरले तपाईँहरूले वृद्धि गर्नुभएको छ त्यो पनि बुटवलमै हुँदैछ हजुर अब यसरी ठुलो राशिको प्रतियोगिता गर्दैमा खेल जगतमा अथवा खेलाडीहरूलाई प्रोत्साहन हुन्छ अब यसो छ दुईवटा कोणले हेर्नुपर्छ यसलाई एउटा चाहिँ खेलाडीहरू चाहिँ खेल खेलिसकेपछि उनीहरू सस्टेन हुन पाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ तिनीहरूलाई सस्टेन गराउनको लागि ठुल्ठुला धनराशिहरूको चाहिँ खेलहरू आयोजना हुँदै गर्दा उनीहरूको चाहिँ जुन खेलाडीहरू चाहिँ अब खेलमै आफ्नो जीवनयापन गर्दैछन् तिनीहरूको चाहिँ प्राप्त गर्ने उनीहरूले चाहिँ यो खेलबाट प्राप्त गर्ने आम्दानीदेखि लिएर हरेक कुराहरूमा उनीहरूलाई बलियो बनाउनको लागि यो एउटा प्लेटफर्म
यो महत्त्वपूर्ण छ अर्को कुरा यसको विकास सधैँभरि हामी 5 लाख 2 लाख 4 लाखका खेल खेलायौँ भने यसको विकासको सम्भावना त रोकिन्छ किनभने त्यही नेर त्यो सानो घेराभित्र यो रहन्छ यसलाई ठुलो घेरामा लैजानका लागि यसको धनराशि पनि वृद्धि गर्नुपर्ने र अरु थुप्रै प्रतियोगिता यो ठुलो खेल खेल्नको लागि चाहिँ जब खेलाडीहरू प्रिपेयर हुने स्थिति हुन्छ त तलबाट नै प्रिपेयर भएर जाने भएका कारणले ठुलो धनराशिको खेलहरू यो त अझै हामीले त अझै ठुलो गर्न खोजिरहेका थियौँ अब यो परिवेश त्यस्तो मिलिरहेको छैन अझै जस्तो पोखरेल चाहिँ अब तपाईँहरूले त गर्नुभयो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गर्ला तर फेरि यो त दीर्घकालीन रूपमा अब यो तेस्रो संस्करण छ चौथौँ पाँचौँ लगातार गर्नु पऱ्यो नि त त्यो गर्दाखेरिमा त प्रत्येक वर्ष तपाईँहरू धनराशि बढाउँदै लैजाँदाखेरिमा त त्यो व्यवस्थापनको पाटो पनि जटिल बन्ला हो त्यो त्यो पाटोलाई कसरी यहाँहरूले समायोजन गर्नुहुन्छ एकदमै चुनौतीपूर्ण कुरा छ ठिक ठिक भन्नुभयो हामीहरू अब यो 15 लाख रुपियाँ प्रथम पुरस्कार राखेर कार्यक्रम गर्दै गर्दा हामी करिब 1.25 करोड खर्च हुने इस्टिमेट गरेका छौँ यो नितान्त यो सरकारबाट फन्डिङ पनि छैन थुप्रै प्राइभेट सेक्टरबाट थुप्रै शुभेच्छुक खेलाडीहरू खेलप्रेमी शुभेच्छुक शुभचिन्तकहरू उद्योगी व्यवसायीहरू सम्पूर्णसँग हामीले विनम्रताका साथ अनुरोध पनि गरेका छौँ जबसम्म यो देशमा खेलको द्रुततर गतिमा विकास हुन्न यसले हामीलाई चाहिँ तपाईँको एउटा समृद्ध नेपाल बनाउन पनि अलिकति पछाडि नै राख्छ समृद्ध राष्ट्र बनाउनको लागि पनि यो खेलको महत्त्वपूर्ण भूमिका भएका कारणले हामीले यसलाई चुनौतीपूर्ण रूपमै लिँदै यसलाई व्यवस्थापन गर्दै अगाडि बढेका छौँ यो चुनौतीलाई चुनौतीलाई पार गर्न सक्षम छ यो तपाईँहरूको आयोजक कमिटी एकदमै सक्षम छ हामी यसलाई चाहिँ मजाले व्यवस्थापनसहित गरेर यहाँहरूले भोलिका दिनमा पनि मिडिया मार्फत थुप्रै गतिविधिहरूमा यहाँहरूले थाहा पाउनुहुन्छ नजिकबाट हेर्नुहुनेछ हामी यसलाई अत्यन्तै राम्रोसँग चाहिँ सम्पन्न गर्नेछौँ ती आएका चाहिँ चुनौतीहरूलाई सामना गर्ने क्षमता राखेर हामी अगाडि बढेका छौँ अब यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको यो मदन भण्डारी गोल्ड कप हजुर अब दर्शकहरू तिनै राष्ट्रिय स्तरका खेलाडीहरूलाई भर्खरै हेरेका छन् हजुर फेरि त्यही खेल हेर्न दर्शकलाई रुचि जगाउने गरेर कसरी कार्यक्रम गर्नुहुन्छ यो ठिक भन्नुभयो हामीले ए डिभिजनका टिमहरूलाई अनुबन्धित गरिसकेका छौँ केही स्थानीय टिमहरू पनि हामीसँग अघिल्लो पटकको दोस्रो संस्करणका विजेताहरू पनि सहभागी हुनुहुन्छ यो दर्शकहरूले चाहिँ अलिक पहिलाभन्दा यो फुटबल खेलप्रति दर्शक आम जनताहरूको चाहिँ रुचि बढेको छ हामी दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यहाँ विशेष फरक खालको अनुभूति हुनेछ सम नेपालको मात्रै नभएर एउटा मलेसियन टिम पनि हामीसँग खेल्दैछ मलेसियन आर्मीको एउटा टिम आउँदैछ हामी यो खेलको विकासमा निरन्तर लागिरहेछौँ यहाँहरूको पनि साथ र सहयोगको हामीलाई आवश्यक रहन्छ हाम्रो खेललाई हेरेर यहाँहरूले सुझावसहित हामीलाई पनि फेरि थप अगाडि बढ्नका लागि प्रेरित पनि गर्नुहुनेछ र यो खेलमा यहाँहरूको महत्त्वपूर्ण उपस्थिति रहनेछ भन्ने कुरा पनि भनेको दर्शकहरू यहाँहरूले अपेक्षा गरेको कतिले हेर्न आउँछन् भन्ने के अपेक्षा गर्नुभएको छ हामीले हाम्रो यो खेल 1 लाख मान्छेहरूले दर्शक गर्नु अवलोकन प्रत्यक्ष रूपमा अवलोकन गर्नुहुनेछ र विभिन्न मिडियाहरूबाट चाहिँ लाइभ प्रसारण पनि हुने भएका कारणले देश विदेशमा रहने हाम्रा चाहिँ सम्पूर्ण खेल खेलाडी प्रेमी मित्रहरूले चाहिँ यसलाई हेर्नुहुनेछ अवलोकन गर्न सक्नुहुनेछ त्यस कारण प्रत्यक्ष रूपमा हाम्रो चाहिँ मैदानमै आएर टिकटै काटेर 1 लाख दर्शकहरूले हेर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ भनेपछि अब जस्तो यो यहाँहरूले खेल चाहिँ अब कति बजेदेखि सुरुवात गर्नुहुन्छ कहाँ गर्नुहुन्छ दर्शकहरू कसरी त्यहाँसम्म जान सक्नुहुन्छ कति टिकट दर बनाउनु भएको छ यो पनि भनिदिनुहोस् न हामी चैत 9 गते यसलाई दिउँसो ठिक 1 बजेबाट औपचारिक कार्यक्रम गर्नेछौँ हाम्रो यो कार्यक्रमलाई सम्माननीय हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारीबाट यसको चाहिँ समुद्घाटन हुनेछ र यसको समापन सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग हुनेछ खेल भनेको दिउँसो हाम्रो दिउँसोको 2:30 बजेबाट नियमित खेल हुनेछ हामीले 100 र 200 को चाहिँ टिकट र हामीले अर्को सिजनल टिकट पनि को व्यवस्था गरेका छौँ 1000 र
5000 को टिकट को व्यवस्था गरेका छौं। हामी VIP 5000 को टिकट काट्ने हाम्रा सम्पूर्ण दर्शकहरुलाई VIP रूममा राखेर चाहिँ उहाँहरुलाई अवलोकन गराउने छौं। अन्य सम्पूर्ण दर्शकहरुलाई प्याराफिट निर्माण गरिरहेका छौं हामीले, अघि पनि मैले भने, र अत्यन्तै सहज रूपमा उहाँहरुलाई कार्यक्रम अवलोकन गर्न हामीले चाहिँ बाटो भने चाहिँ बुटवलको राम नगरको खेल मैदानमा हुनेछ। हजुर, अब मानव ज्ञान माविको खेल मैदानमा यसको चाहिँ खेल हामी अघिल्लो दोस्रो संस्करण पनि त्यही सम्पन्न गरेका थियौँ र यो हामी पनि त्यही संस्करण यो तेस्रो संस्करण पनि त्यही सम्पन्न गर्दैछौँ। हामी त्यो मानव ज्ञान माविलाई खेलको एउटा चाहिँ मधुर भण्डारी स्पोर्ट एकाडेमीको एउटा एकाडेमीको रूपमा पनि विकास गर्न चाहन्छौँ। यो कुरा पनि यहाँहरूसँग भन्न चाहन्छु। जस्तो नि अब पोखरेलजी, अब यहाँहरूले अब दर्शकबाट अपेक्षा त गर्नुभएको छ, तर दर्शकहरूबाटै सबै खर्चको व्यवस्थापन हुने कुरा भनेको त त्यो कल्पना पनि गर्न सकिँदैन। यहाँहरूको पुरस्कार राशिदेखि लिएर खर्च व्यवस्थापन सबै कसरी व्यवस्थापन गर्नुहुन्छ, यहाँहरूले गर्दै हुनुहुन्छ? एकदमै ठिक गर्नुभयो। हामी राष्ट्रिय खेलाडी मात्रै नभएर मलेसियन टिम पनि हामीसँग आउँदैछ भनेर मैले भनिसकेँ। हाम्रो खर्चको मात्रा बढिरहेको छ, हामीलाई प्रायोजित गर्ने कम्पनीहरू पनि हुनुहुन्छ, हामीलाई लालीले प्रायोजित गरेको छ, सेकेन्ड पुरस्कार प्रायोजित गरेको छ। त्यस्तै अन्य संस्थाहरूले पनि हामीलाई किसान पाइपदेखि लिएर वा अन्य औद्योगिक प्रतिष्ठानहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, र हामीले सिजनल टिकट अनि हामीलाई बुटवल नगरपालिकाले उपमहानगरपालिकाले पनि सहयोग गरेको छ, थुप्रै नगरपालिकाहरूले पनि सहयोग गर्नुभएको छ। भनेपछि खर्च व्यवस्थापनको हिसाबले यहाँहरू व्यवस्थित भइसक्नुभयो भनेर हामी बुझ्छौँ। हामी चाहिँ व्यवस्थित भइसकेका छौँ, करिब व्यवस्थित भइसकेका छौँ। अब जस्तो तपाईँहरू अब स्पोर्ट्स एकाडेमी नै सञ्चालन गरेर खास गरेर युवाहरूलाई चाहिँ खेलकुद मार्फत देशको विकासमा लगाउने अथवा उनीहरूको प्रतिभालाई चाहिँ लागू गराउने भन्ने अभियानमा यहाँहरू हुनुहुन्छ। अहिले पनि हाम्रा नेपालका खेलाडीहरू चाहिँ कुनै अब विदेशी कुनै खेलाडीहरूले अथवा विदेशले नै अनुबन्धित गर्न चाह्यो भने अनुबन्धित हुने अवस्था छ पारिश्रमिकै हिसाबले। अब यस्तो अवस्थामा चाहिँ खेलकुदको विकास कसरी गर्न सकिएला, थोरै यहाँ पनि चर्चा गरौँ। हामीले यो स्पोर्ट्स एकाडेमी भनेर हामी यसको चाहिँ अलिक गहिराइमै गएर समीक्षा गरेर जानुपर्ने विषय छ। अब नेपालमा यहाँले पनि मेरो ख्यालमा प्रसारण गर्नुभयो यहाँको मिडियाबाट, एउटा युनिभर्सिटीमा अब पढाइ नै सुरुवात हुन लागेको छ। हामी स्पोर्ट्स एकाडेमी रूपन्देहीको एउटा हबको रूपमा सिर्जना गरौँ, उत्पादन बनाउन चाहन्छौँ। हामीले यसलाई चाहिँ रूपन्देहीलाई एउटा हब, गुल्मीलाई एउटा हब, पाल्पालाई एउटा हब, एउटा खेलको हबको रूपमा, यसरी कपिलवस्तुलाई के हुनसक्छ कि होइन, यसरी विभिन्न खेलका विधाहरूमा हरेक जिल्लालाई एउटा हबको रूपमा निर्माण गर्न चाहन्छौँ। र त्यसो गरिराख्दाखेरि अहिले विश्वमा जति खेलाडीहरू चाहिँ उत्पादन हुने क्रम छ र विकास हुने क्रम छ खेलको, नेपालमा त्यही अनुरूपको भएको छैन। र यहाँका खेलाडीहरूलाई हामीले प्रोफेसनल रूपमा उत्पादन गर्न सक्यौँ भने हाम्रा खेलाडीहरू विदेशमा एकदमै राम्रो मूल्यमा अत्यन्तै इज्जतका साथ त्यहाँ उहाँहरू आफूलाई प्रस्तुत गर्न सक्ने सम्भावना थुप्रै छन्। ती सम्भावनाहरूलाई देखेर यो देशको राष्ट्रको झन्डालाई चाहिँ विभिन्न राष्ट्रहरूमा हाम्रा खेलाडीहरू मार्फत पुर्याउनको लागि पनि हामीले यो प्लेटफर्मलाई मजबुत बनाएर जानुपर्छ, र यसलाई अब हामी ग्रासरुटबाटै एकाडेमिक हिसाबले चाहिँ खेलाडीहरूलाई उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागिरहेछौँ। तर नि अब यो एकाडेमीहरू विभिन्न खालका खेलसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, उहाँहरूकै बिचमा समन्वयहरूको अभाव पनि देख्छौँ कि हामी एक आपसमा चाहिँ यो अलिकति अस्वस्थ प्रतिस्पर्धा गरे हो कि त्यस्तो खालको भान पनि देखिन्छ। यसलाई चाहिँ रोक्न के गर्नु पर्ला? यो विषय चाहिँ अति नै महत्त्वपूर्ण छ। यो खेलको विकासको चरण भएको कारणले अलिकति यो चाहिँ भएको हो भन्ने म हाम्रो बुझाइ छ। खास गरेर यो विकासका क्रममा कतिपय अस्वस्थताहरू देखिन सक्छन्, तर अब यो विकासको क्रम अलिकति माथि उठ्दै गर्दा मेरो ख्यालमा यसो त आफै चाहिँ ती कुराहरू हट्दै जान्छन्, र सबैको एउटै चाहिँ स्लोगन खालि के हुन्छ भने खेलमा विकास मात्रै हुन्छ, त्यति बेला चाहिँ यो सबै कुराहरू अलिकति अहिले जुन तपाईँले चर्चा गर्न खोज्नुभयो ती कुराहरू मेटिएर जान्छन् र खेल अत्यन्तै राम्रो भएर अगाडि बढ्छ। भनेपछि अहिले हामीले यसरी बुझ्न सक्छौँ, अब नेपालमा खेल क्षेत्रमा लागेर खेलाडीहरूले चाहिँ दुःखको जिन्दगी जिउनुपर्ने अवस्था अब अन्त्य हुँदैछ एकदम भन्न सक्छौँ? एकदम यसको सुरुवात भइसकेको छ।
हुन त यहाँले चाहिँ नेपाल सरकारले सञ्चालन गरेको राखेको लगायतका विभिन्न कुराहरू पनि हाम्रो सक्लाको व्यवस्थापन हामीले चाहिँ जटिलता छ. अहिले हामी के भनिरहेका छौँ भने हामी विशुद्ध रूपमा यो खेलको मनोरञ्जन स्पोर्ट एकाडेमी खेलको हरेक क्षेत्रलाई समेटेर यसको राष्ट्रको एउटा समृद्धिको पाटोको रूपमा विकास गर्न चाहन्छ. यो खेल भनेको यस्तो चिज रहेछ तपाईँको यो स्वास्थ्यसँग पनि जोडिन्छ होइन, अनि यो तपाईँको मा के अरे उद्योगसित पनि जोडिन्छ, यो तपाईँको मान्छेको चाहिँ जीवनयापन गर्ने एउटा चाहिँ बाटोको रूपमा पनि यो जान सक्छ. जब उसले आफू सस्टेन त्यो खेलमा आफू चाहिँ सफल हुँदै जान्छ, आमदानीको स्रोतको बाटो पनि जान सक्छ, अथवा यसले चाहिँ देश विदेशमा अब देशलाई नै चिनाउन पनि सक्ने भयो. देशलाई चिनाउने कुरा त छँदैछ, सबभन्दा छिटो देशलाई चिनाउने माध्यम भनेकै यो खेल हो. त्यस कारण यो बहुआयामिक जताबाट जुन कोणबाट हेर्नुहोस् खेल भनेको यो समृद्धिसित जोडिएको छ. त्यस कारण चाहिँ हरेक यसलाई हामीले बुझाउन पर्नेछ, धेरै ठाउँमा बुझाउनु पर्नेछ, स्कुल लेभलबाट यसको विकास गरेर ल्याउनु पर्नेछ, त्यतातिर हाम्रो ध्यान जान पर्नेछ. त्यस कारण चाहिँ यी सबै कुराहरूलाई मध्यनजर गरेर यसको दूरगामी असरलाई चाहिँ हामीले हेरेर यसको महत्त्वपूर्ण विकासको लागि हामी निरन्तर रूपमा लाग्ने प्रयत्नका साथ हामी आज यो तेस्रो संस्करणसम्म आइपुगेका छौँ. जस्तो अहिले अहिले सरस्वती हेर्दाखेरिमा जस्तो मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई विभिन्न दृष्टिकोणबाट हेरिन्छ, सायद त्यो खालको गुनासो अथवा आरोप यहाँहरूले पनि सुन्नुभएको होला. यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी कुनै पार्टी निकटसँग जोडिएर गठन भएको संस्था हो कि भनेर धेरैले भन्छन्. तपाईँहरू त्यो हिसाबले एमालेसँग अलिक बढी नजिक भएर गठन गरिएको स्पोर्ट्स एकाडेमी हो भन्न सक्छौँ? अब यहाँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी भनेर नाम आउने बित्तिकै मदन भण्डारी एकजना बिग पर्सनालिटीको नाम यहाँ जोडेका कारणले स्वभावैले यो अलिक बढी तपाईँको राजनीतिक दलसित जोडियो कि भन्ने कुरा आउनु स्वाभाविकै हो. यसलाई यसलाई हामीले अन्यथा लिएका छैनौँ. तर हामीले के फोकस गर्न खोजेका छौँ भने मदन भण्डारीको जुन विचार थियो, यो राष्ट्र निर्माणको समृद्धिको विचार, यो खेललाई एउटा प्लेटफर्म एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो भनेर जुन खालको विचार उहाँले चाहिँ सम्प्रेषण गर्नुभएको थियो, त्यसैलाई अलिकति हामीले चाहिँ थोरै भनेको उहाँको विचारलाई पनि जीवित राख्नको लागि यो उहाँको विचारबाटै प्रेरित गरेर हामीले यो गरिरहेछौँ. यो भनिराख्दाखेरि हामी चाहिँ सबै यो मदन भण्डारी स्पोर्ट एकाडेमी आउने सबै चाहिँ उहाँको चाहिँ तपाईँको एमाले नै हुनुपर्छ अथवा एमाले नै हो भन्ने खालको कुरालाई चाहिँ बुझिदिनु हुँदैन भन्ने फेरि हाम्रो चाहिँ भनेको त्यसो भए सबैलाई खुल्ला छ भनेर यो सबैलाई खुल्ला छ. यसमा खुल्ला को कसलाई छ भन्नुहुन्छ भने सबैलाई त खुल्ला छँदैछ. त्यसमाथि खेलाडीहरू खेलप्रेमीहरू को एउटा चाहिँ महत्त्वपूर्ण यो प्लेटफर्म हो भन्ने हिसाबले यहाँहरूले बुझ्नुपर्छ र त्यसैको रूपमा हामी विकास गर्न चाहिरहेछौँ. अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ. चैत्र 9-19 गतेसम्म बुटवलको रामनगरमा यहाँहरूको खेल हुन्छ मदन भण्डारी गोल्ड कप. अब किन जाने दर्शकहरू त्यहाँसम्म अन्त्यमा भनिदिनुहोस्. किन जाने भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण विषय हो. खेल किन हेर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो. मैले अघि पनि भने हामी खेलको ग्रासरुटबाट विकास गर्न चाहन्छौँ. यो विकास गर्दा गर्दै गर्दा स्थानीय स्तरमा पनि त्यसको चाहिँ प्रत्यक्ष असर पर्दछ. यो तपाईँसँग पनि असर, जो दर्शक हो, जो यो क्षेत्रमा बस्ने बासिन्दा हो, यहाँहरूको पनि चाहिँ यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर भोलिका दिनमा पर्छ. खेलको माध्यमबाट जीवनका हरेक आयामहरूलाई चाहिँ बहुआयामिक बनाएर लैजानको लागि खेल एउटा विधा हो. यसमा चाहिँ तपाईँ हाम्रो चाहिँ सहभागिता हुँदै गर्दा खेलाडीहरूलाई हौसला प्रदान गर्ने कुरादेखि लिएर हामी काम गरी यो अभियानमा लागिरहेका साथीहरूलाई चाहिँ अझै थप रचनात्मक र सृजनात्मक काम गर्न र यो खेललाई अझै ठुलो प्लेटफर्म बनाएर लैजानको लागि यहाँहरूको चाहिँ उपस्थितिले हामीलाई चाहिँ प्रेरित गर्छ र उत्कृष्ट खेलहरू यहाँहरूले हेर्न पाउनुहुनेछ. त्यस कारण यहाँहरू चाहिँ र नेपालकै ऐतिहासिक कार्यक्रम पनि हो यो. सम्भवतः नेपालमा राष्ट्रपतिले उद्घाटन गर्ने र प्रधानमन्त्रीले समापन गर्ने यत्रो चर्चाको विषयको कार्यक्रममा यहाँहरूको चाहिँ महत्त्वपूर्ण सहभागी. अब राष्ट्रियदेखि स्थानीय स्तरका खेल
हेर्नको लागि खेलाडीहरुको खेल हेर्न आउनुहुन्छ फुटबल प्रेमीहरु आश्चर्य मात्र होइन मैले अन्तिममा जोडे अन्तर्राष्ट्रिय हामीसँग मलेसियन टिम पनि आउने भए हुनाले अन्तर्राष्ट्रिय खेलाडीहरु पनि यहाँ उपस्थित हुने हिमालयन एफसी भन्ने मलेसियन एउटा टिम हामीसँग आउँदै छ स्थानीय अनि राष्ट्रिय एडिजनका खेलाडीहरु र अन्तर्राष्ट्रिय पनि खेलाडी यहाँ जोडिने भए हुनाले यहाँहरुको चाहिँ महत्त्वपूर्ण उपस्थित हुनेछ भन्ने अनुरोध सहित यहाँ म यहाँहरूलाई फेरि पनि अनुरोध गर्दै यो उपस्थितिको लागि भव्य बनाउनको लागि यहाँहरूको साथ सहयोग र माया ममता रहिरहनेछ सुझावहरू हामीलाई प्रावधान हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु हस् धन्यवाद छ यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 को आयोजनामा बुटवलमा यही चैत्र 9 गतेदेखि सुरु हुन गइरहेको मदन भण्डारी गोल्ड कपको तेस्रो संस्करणको सम्बन्धमा आज हामीले कुराकानी गरेका थियौँ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ आजका अतिथि मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 को उपाध्यक्ष एवं मदन भण्डारी गोल्ड कप तेस्रो संस्करणका सह संयोजक मिन प्रसाद पोखरेलज्यूलाई पुनः धन्यवाद दिँदै प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार